ठुलोपर्दा.com भनेको समयमा बस्ती हस्तान्तर गर्न नसक्दा हामीलाई पोलेको छ, किनभने हामीले यो देश बनाउनु छ। देश बनाउने अभियान हो, पीडितका घर बने तापनि हामी देश बनाउने अभियानका अभियन्ताहरू हौ। हास्य कलाकार सीताराम कटेल धुर्मुसले सबै शुभचिन्तकसँग माफी मागेका छन्। सिन्धुपाल्चोकमा निर्माणाधीन गिरन्चौर एकीकृत बस्ती पूर्व निर्धारित समयमा सम्पन्न गर्न नसकेको भन्दै उनले माफी मागेका हुन्। शनिबार बिहानै एक प्रेस विज्ञप्ति तथा एक भिडियो जारी गर्दै उनले बस्ती निर्माण सुरु गर्दा घटस्थापनाको दिन हस्तान्तरण गर्ने लक्ष्य राखिए पनि सो लक्ष्य पूरा नभएकोमा सहयोगीदाता र शुभचिन्तकसँग क्षमायाचना गरेका छन्। निरन्तरको झरीले काममा निकै बाधा पुर्याएकोले दशैं अघि बस्ती हस्तान्तरण गर्न नसकिएको धुर्मु सुन्तली फाउन्डेसनद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। दिनरात खट्दा पनि तोकिएको समयमा काम सम्पन्न नभएको प्रति दुःख व्यक्त गर्दै फाउन्डेसनका अध्यक्ष धुर्मुसले दशैं नै गिरौँचौरमा बसेर मनाउनु भएका छन्। हेर्नुहोस् उनले के भनेका छन् त। आज 2073 साल असोज 15 गते घटस्थापनाको दिन, बडा दशैंको शुभारम्भ भएको दिन, आजकै दिन हामीले पीडितहरूका लागि बस्ती निर्माण गरेर हस्तान्तरण गर्छौँ भनेर घोषणा गरेको दिन, समय काल र परिस्थितिको कारणले हामी सबै घरहरू ठडिसके तापनि हाम्रो जुन सोचाइ थियो बाल मैत्री, अपाङ्ग मैत्री र बाथरूम मैत्री अवधारणा अन्तर्गतको ग्रिन सिटी र क्लिन सिटी बनाउँछौँ भनेका थियौँ, साँच्चीकै त्यही अवधारणा अन्तर्गतै बस्ती बनिरहेको छ। त्यसका केही कामहरू बाँकी रहेको हुनाले हामी बस्ती हस्तान्तरण गर्नका लागि आजको दिनमा असमर्थ भएका छौँ। सबै चिज जित्यौँ हामीले, तर प्रकृतिलाई जित्न सकेनौँ। जेठ महिनादेखि आज असोजको 15 गतेसम्म पनि निरन्तर पानी परिरहेको छ, न दिन न रात पानी रोकेको छैन। समाज मिलाउन सक्यौँ, सबै चिजहरू मिलाउन सक्यौँ, सबैलाई जित्यौँ हामीले, तर मात्र प्रकृतिलाई जित्न सकेनौँ। धुर्मु सुन्तली फाउन्डेसनबाट जारी गरिएको प्रेस विज्ञप्ति यस्तो रहेको छ। पत्रकार महानुभाव, शुभचिन्तक एवं सहयोगी मनहरू, सिन्धुपाल्चोक मेलम्ची 8 गिरन्चौरमा एकीकृत बस्ती निर्माणको लागि खटेको आज 144 दिन भएछ। बस्ती निर्माणको काम सुरु गर्दा आजको दिनमा भव्य कार्यक्रमका बीच बस्ती हस्तान्तरण गरेर 65 परिवार भूकम्प पीडितको मुहारमा खुसी ल्याउने सपना देखेका थियौँ, तर त्यो पूरा हुन सकेन। त्यसैले बिहानैदेखि मन खिन्न छ। सहयोगीदाताहरूलाई विश्वासघात गरे जस्तो अनुभूत भइरहेछ। सहयोगीदाताको मनलाई जित्यौँ, गिरन्चौरको विकटतालाई जित्यौँ, सुक्खा डाँडामा पानी उकाल्यौँ, कच्ची बाटोलाई जेनतेन गाडी गुड्न सक्ने बनायौँ, तर प्रकृतिलाई हामीले पटक्कै जित्न सकेनौँ। त्यसैले माफी चाहन्छौँ, किनकि हामीले घटस्थापनाको दिन बस्ती हस्तान्तरण गर्ने लक्ष्य पूरा गर्न सकेनौँ। देशमा अविश्वास बढ्दो छ, तर हामीलाई देश विदेशका सहयोगी मनले निर्धक्कका साथ विश्वास गरे। दुःखले कमाएको पैसा बस्ती बनाउन सहयोग पठाए। हाम्रो लक्ष्य पूरा गर्न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मानिसहरू श्रमदान गर्न आए। हामीसँगै दिनरात नभनी पसिना बगाए। सबैको साथ सहयोगी हात पाएका कारण दशैं अघि नै बस्ती निर्माण कार्य सकिन्छ भन्नेमा हामी विश्वस्त थियौँ। तर जेठ अन्तिमदेखि निरन्तर परेको झरीले हाम्रो काममा निकै बाधा पुर्यायो। निर्माण सामग्री ढुवानी गर्ने बाटो पटक पटक खोल्सोमा परिणत भयो। खनिएका जगहरू उठाउन नपाउँदै पुरिए। सुक्खा डाँडोमा अत्यावश्यक पानी पुर्याउन अनेक झमेला झेल्नु पर्यो। यी र यस्तै कारणले दशैंमा गिरन्चौरका भूकम्प पीडितलाई घर उपहार दिने लक्ष्य अपुरो हुँदा हाम्रो मन खिन्न भएको छ। गिरन्चौर एकीकृत बस्तीको लगभग 90% काम सम्पन्न भइसकेको छ। अधिकांश घरहरू बस्न हुने भइसकेका छन्, तर गिरन्चौर हामीले सोचे जस्तो सिटी पूर्ण रूपमा बनिसकेको छैन। त्यसैले यहाँका बासिन्दाले हाम्रो सपनाको सिटी पूर्ण रूपमा सम्पन्न नभएसम्म छाप्रोमै बस्ने निर्णय गरेका छन्। उनीहरूको मनलाई खुसी राख्न हामीले यो वर्षको बडा दशैं गिरन्चौरमा मनाउने निर्णय गरेका छौँ। फेरि एकपटक माफी माग्दै बस्ती निर्माणको कामलाई दशैंमा पनि निरन्तरता दिने प्रतिबद्धता जनाउँछौँ। सकेसम्म तिहार अघि नै अपाङ्ग मैत्री, बाल मैत्री र वातावरण मैत्री गिरन्चौर एकीकृत बस्ती हस्तान्तरण गर्ने प्रण गर्दछौँ। ठुलोपर्दा.com भनेको समयमा बस्ती हस्तान्तरण गर्न नसक्दा हामीलाई पोलेको छ, किनभने हामीले यो देश बनाउनु छ। देश बनाउने अभियान हो, पीडितका घर बने तापनि हामी देश बनाउने अभियानका अभियन्ताहरू हौ। हास्य कलाकार सीताराम कटेल धुर्मुसले सबै शुभचिन्तकसँग माफी मागेका छन्। सिन्धुपाल्चोकमा निर्माणाधीन गिरन्चौर एकीकृत बस्ती पूर्व निर्धारित समयमा सम्पन्न गर्न नसकेको भन्दै उनले माफी मागेका हुन्।
शनिबार बिहानै एक प्रेस विज्ञप्ति तथा एक भिडियो जारी गर्दै उनले बस्ती निर्माण सुरु गर्दा घटस्थापनाको दिन हस्तान्तरण गर्ने लक्ष्य राखिए पनि सो लक्ष्य पूरा नभएकोमा सहयोगीदाता र शुभचिन्तकसँग क्षमायाचना गरेका छन्। निरन्तरको झरीले काममा निकै बाधा पुर्याएकोले दशैं अघि बस्ती हस्तान्तरण गर्न नसकिएको धुर्मु सुन्तली फाउन्डेसनद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। दिनरात खड्ता पनि तोकिएको समयमा काम सम्पन्न नभएको प्रति दुःख व्यक्त गर्दै फाउन्डेसनका अध्यक्ष धुर्मुसले दशैं नै गिरौँचरमा बसेर मनाउनु भएका छन्। हेर्नुहोस् उनले के भनेका छन् त। आज 2073 साल असोज 15 गते घटस्थापनाको दिन, बडा दशैंको शुभारम्भ भएको दिन, आजकै दिन हामीले पीडितहरूका लागि बस्ती निर्माण गरेर हस्तान्तरण गर्छौँ भनेर घोषणा गरेको दिन, समय काल र परिस्थितिको कारणले हामी सबै घरहरू छडिसके तापनि हाम्रो जुन सोचाइ थियो बाल मैत्री, अपाङ्ग मैत्री र वातावरण मैत्री अवधारणा अन्तर्गतको ग्रिन सिटी र क्लिन सिटी बनाउँछौँ भनेका थियौँ, साँच्चीकै त्यही अवधारणा अन्तर्गतै बस्ती बनिरहेको छ। त्यसका केही कामहरू बाँकी रहेको हुनाले हामी बस्ती हस्तान्तरण गर्नका लागि आजको दिनमा असमर्थ भएका छौँ। सबै चिज जित्यौँ हामीले, तर प्रकृतिलाई जित्न सकेनौँ। जेठ महिनादेखि आज असोजको 15 गतेसम्म पनि निरन्तर पानी परिरहेको छ, न दिन न रात पानी रोकिएको छैन। समाज मिलाउन सक्यौँ, सबै चिजहरू मिलाउन सक्यौँ, सबैलाई जित्यौँ हामीले, तर मात्र प्रकृतिलाई जित्न सकेनौँ। धुर्मु सुन्तली फाउन्डेसनबाट जारी गरिएको प्रेस विज्ञप्ति यस्तो रहेको छ। पत्रकार महानुभाव, शुभचिन्तक एवं सहयोगी मनहरू, सिन्धुपाल्चोक मेलम्ची 8 गिरनचोरमा एकीकृत बस्ती निर्माणको लागि खटेको आज 144 दिन भएछ। बस्ती निर्माणको काम सुरु गर्दा आजको दिनमा भव्य कार्यक्रमका बीच बस्ती हस्तान्तरण गरेर 65 परिवार भूकम्प पीडितको मुहारमा खुसी ल्याउने सपना देखेका थियौँ, तर त्यो पुरा हुन सकेन। त्यसैले बिहानैदेखि मन खिन्न छ, सहयोगीदाताहरूलाई विश्वासघात गरे जस्तो अनुभूत भइरहेछ। सहयोगीदाताको मनलाई जित्यौँ, गिरनचौरको विकटतालाई जित्यौँ, सुक्खा डाँडामा पानी उकाल्यौँ, कच्ची बाटोलाई जेनतेन गाडी गुड्न सक्ने बनायौँ, तर प्रकृतिलाई हामीले पटक्कै जित्न सकेनौँ। त्यसैले माफी चाहन्छौँ, किनकि हामीले घटस्थापनाको दिन बस्ती हस्तान्तरण गर्ने लक्ष्य पुरा गर्न सकेनौँ। देशमा अविश्वास बढ्दो छ, तर हामीलाई देश विदेशका सहयोगी मनले निर्धक्कका साथ विश्वास गरे। दुःखले कमाएको पैसा बस्ती बनाउन सहयोग पठाए। हाम्रो लक्ष्य पुरा गर्न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मानिसहरू श्रमदान गर्न आए, हामीसँगै दिनरात नभनी पसिना बगाए। सबैको साथ सहयोगी हात पाएका कारण दशैं अघि नै बस्ती निर्माण कार्य सकिन्छ भन्नेमा हामी विश्वस्त थियौँ। तर जेठ अन्तिमदेखि निरन्तर परेको झरीले हाम्रो काममा निकै बाधा पुर्यायो। निर्माण सामग्री ढुवानी गर्ने बाटो पटक पटक खोल्सोमा परिणत भयो। खनिएका जगहरू उठाउन नपाउँदै पुरिए। सुक्खा डाँडोमा अत्यावश्यक पानी पुर्याउन अनेक झमेला झेल्नु पर्यो। यी र यस्तै कारणले दशैंमा गिरनचोरका भूकम्प पीडितलाई घर उपहार दिने लक्ष्य अपुरो हुँदा हाम्रो मन खिन्न भएको छ। गिरनचोर एकीकृत बस्तीको लगभग 90% काम सम्पन्न भइसकेको छ। अधिकांश घरहरू बस्न हुने भइसकेका छन्, तर गिरनचोर हामीले सोचे जस्तो सिटी पूर्ण रूपमा बनिसकेको छैन। त्यसैले यहाँका बासिन्दाले हाम्रो सपनाको सिटी पूर्ण रूपमा सम्पन्न नभएसम्म छाप्रोमै बस्ने निर्णय गरेका छन्। उनीहरूको मनलाई खुसी राख्न हामीले यो वर्षको बडा दशैं गिरनचोरमा मनाउने निर्णय गरेका छौँ। फेरि एकपटक माफी माग्दै बस्ती निर्माणको कामलाई दशैंमा पनि निरन्तरता दिने प्रतिबद्धता जनाउँछौँ। सकेसम्म तिहार अघि नै अपाङ्ग मैत्री, बाल मैत्री र वातावरण मैत्री गिरनचोर एकीकृत बस्ती हस्तान्तरण गर्ने प्रण गर्दछौँ।